x minus y डिवाइडेड बाय y माइनस z बराबर x बाय y को क्रॉस मल्टीप्लाई करूं तो इसमें x y माइनस y स्क्वायर बराबर x y माइनस x z, x y काटियो माइनस माइनस काटियो, y स्क्वायर इक्वल टू x z को जो बने को y इक्वल टू रूट ओवर x z। जियोमेट्रिक मीन को फॉर्मूला बो, जियोमेट्रिक मीन को फॉर्मूला बो ने दिया पर के लिखना पाइयो x y z r n gp इन जीपी बो अध्यक्ष पचिन और को मैं रहूं यहाँ आ रहा हूँ। सपोज x माइनस y डिवाइडेड बाय y माइनस z Class will end in 10 minutes. यहाँ क्रॉस मल्टीप्लाई करी हूँ मैंने x z माइनस y z बराबर x y माइनस x z वो हाई उता को x z ऐसा ले आया हूँ मैंने x z प्लस x z बराबर x y प्लस y z वो यो बने को x z बराबर y का मना होता कि x प्लस z को तब y को वैल्यू जाएं कि बहुत था x z डिवाइडेड बाय x प्लस z यो बने को हार्मोनिक मीन को फॉर्मूला हो कि एक और क्या बना पाइयो x y z r n h p हो ला 3 नंबर बयान अने 3 को p मैले होमवर्क में कर दिया उसमा नोटमै छ त्यसमा पनि एचपी मा छन् भने तिनीहरूको इन्भर्स चाहिँ एपी मा छन् भने देखाउने हो। त्यहाँ भने बीचको टर्ममा वाई बराबर भनेर हामीले मिनको डेफिनेसन लायो हुन्छ किनभने मिन भनेको हाम्रो फर्स्ट टर्म र लास्ट टर्मको बीचको टर्म हो हामीले भनेका छौँ है। त्यो कारणले थ्रीको सीमा चाहिँ जीको ठाउँमा रुट ओभर एपी लेखिदिने हिन्ट भन्दैछु। क्वेशन नम्बर 3 को सीमा जहाँ जी छ त्यहाँ चाहिँ रुट ओभर एबी र जहाँ जी स्क्वायर छ त्यो भनेको के हो एबी लेख्दिने के होला त 1 बाई जी स्क्वायर भनेको ए स्क्वायर बी स्क्वायर माइनस ए स्क्वायर प्लस 1 बाई एबी हो कहाँ ए स्क्वायर बी स्क्वायर आउँछ स्क्वायर रुट मात्रै हटेको हो नि हाम्रो जी स्क्वायर बराबर तो एबी हो एबी माइनस ए स्क्वायर यहाँ एबी माइनस बी स्क्वायर को यो क्याल्कुलेसन गर्यौँ भने मुन्तिर ए कमन आयो बी माइनस ए बी कमन आयो ए माइनस बी पछाडिपट्टिको ए माइनस बीलाई बी माइनस ए बनाइदिउँ बाई टेकिङ नेगेटिभ कमन माइनस कमन झिकेर 1 बाई ए टाइम्स बी माइनस ए भयो माइनस 1 बाई बी टाइम्स बी माइनस ए भयो अगाडिपट्टि माइनस थपेर ए माइनस बीलाई बी माइनस ए बनायौँ त्यसपछि एल्सियम ल्याउँ बी माइनस ए दुइटैमा छ बी माइनस ए केही गर्नु परेन एबी भनेको कमन नभएको फ्याक्टर मल्टिप्लाई गरौँ बी माइनस ए भयो बी माइनस ए बी माइनस ए काटिएर के बच्यो 1 बाई एबी एबी भनेको यहाँ के हो त जी स्क्वायर त्यही भएर 1 बाई जी स्क्वायर भएको केही गर्नु पर्दैन जीको ठाउँमा जीको भ्याल्यु एचको ठाउँमा एचको भ्याल्यु लेख्यो भने आफै अटोमेटिकली प्रुभ हुन्छ। अब हेरौँ फोरको एमा हेरौँ त के छ फोरको एमा चाहिँ म भन्दैछु गर्दैन हो कुरै त एचको ठाउँमा एबी डिभाइडेड बाई ए प्लस बी लेख्नु र जीको ठाउँमा के लेख्नु चाहिँ एचको ठाउँमा यो लेख्यो भने आफै भ्याल्यु आइहाल्छ है। जसरी मैले यहाँ जीको ठाउँमा एबी लेखेँ नि त्यसै गरी फोरको एमा एचको ठाउँमा टु एबी डिभाइड बाई ए प्लस बी लेख्नु भ्याल्यु आफै आउँछ ल। अब फाइभको ए डिभाइडेड बाई टू इक्वेसन पहिलो र दोस्रोमा के भनेको छ
स्क्वायर लियो भने y स्क्वायर इज इक्वल टु zx भयो, से दिस इज इक्वेसन 2। अब 1 र 2 लाई सोल्भ गरौ, त्यसको लागि के गरौ भने फर्स्ट बाट प्लस मल्टिप्लाई गरे 2x बराबर y प्लस z आयो, y ले मल्टिप्लाई गर्दियो दुईटै साइडमा, मल्टिप्लाइङ बाई वाई अन बोथ साइड बनाऊ, दुईटै साइडमा वाईले मल्टिप्लाई गरिदियो भने 2xy बराबर वाई स्क्वायर प्लस जेड वाई भयो। अब इक्वेसन टूले हामीलाई के भन्दैछ, वाई स्क्वायर भनेको जेड एक्स हो भन्दैछ, वाई स्क्वायरको ठाउँमा जेड एक्स लेखिदिउँ, 2xy बराबर जेड एक्स प्लस जेड वाई भयो। 2xy जस्ताको त्यस्तै जेड कमन लिउँ, एक्स प्लस वाई भयो, र यहाँबाट